ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्तानी परमेश्वर्यै नमः। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदै सांग पदाक्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदोषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रभुलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ततो जयमुदीरयेत्। बोल श्री स्वस्तानी परमेश्वरी भगवती को। अब हामी 12 अध्याय तर्फ अग्रसर हुन्छौ र यो अध्यायमा पनि तारकासुरको वधका विविध प्रसङ्गहरू र साथै सती देवीले हिमालयको गर्भमा गएर गर्भ धारण गरेका प्रसङ्गहरू हामी अगाडि राख्नेछौँ समाज दर्शनले। अब आउनुहोस् द्वादश गुणका कथाको माध्यमबाट यसलाई श्रवण आज्ञा गर्नुहुन्छ। यगस्त मुनि त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने हजार सूर्यको जस्तो तेज भएकी रक्तवर्ण कोमल अङ्ग एवं परम सुन्दरी पद्मपत्र जस्ती नेत्र भएकी 32 लक्षणले युक्त भएकी कन्या जन्मिएको देखेर हिमालयले वशिष्ठ प्रवृत्त ऋषि ज्योतिषीहरूलाई डाक्न पठाए। विधिपूर्वक निवारण गराए अनि वशिष्ठ प्रवृत्त ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने हिमालय यस बालिकाको नाम पार्वती राखौँ। हे गिरिराज तिमी धन्य रहेछौ। यो बालिकाले श्री महादेव स्वामी पाएर चौधरी भुवनको स्वामी हुन् स्वामिनी हुनेछिन्। समस्त पापी दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि प्रणाम गरी विदा गरे। अनि समस्त आगन्तुक वशिष्ठ प्रवृत्ति ज्योतिष ऋषिलाई आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनानुदिन बढ्दै गइन् ठुली भइन्। तिनी खेल्दा पनि शिवको पूजा गरेर खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि नै भगवानको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने हे वैकुण्ठनाथ हिमालयकी कन्या पार्वती सबै तरले तिम्रो योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ भने के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए त्यसको चिन्ता तिमीले लिनु पर्दैन। म अहिले गएर पक्का निगो लिएर आउँछु। यति भनी तुरन्त हिमालय कहाँ पुगेर हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारद भन्दछन् हे गिरिराज तिमीसित केही भन्न आएको हुँ। तिम्रो कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारदको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन् हे मुनि यो अत्यन्त उत्तम र सुखद पक्ष हो र कुरा पनि हो। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेको पछि नारद मुनि वैकुण्ठ गएर हिमालयसँग भएको सबै कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर हे नारद तिमी धन्य रहेछौ अब आफ्नो आश्रममा जाऊ भनेर नारदलाई विदा दिए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भने सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई।
राम्रो लग्न ठहराई आफ्नो गुरु बृहस्पति आदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा पठाए अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। यता मेनकाले हीरामती मणिमाणिक्य नाना रत्न झकाझक पारेर वस्त्र अलङ्कार पहिराई सिँगारिराखेकी थिइन्। त्यो देखेर जया विजया अजिता अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वती मनमा शङ्का उत्पन्न भयो, मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु, उहाँको तपस्या गरिरहेको छु, अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्मदाह गरेर मर्नेछु। तिनको कुरा सुनेपछि सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने ठाउँमा लुकाएर आउँछौ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, त्यसो गर्ने हो, गर, म केही जान्दैन भनिन्। त्यसपछि सखीहरूले नदीको तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाइदिए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसके र कन्यादान दिन पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन्। यताउति सबै खोज्न लगाए, कहीँ पनि पाउन सकेनन्। हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के कसो गरौँ भनेर सोधे। हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा नभए पनि विष्णुलाई बिन्ती गरे अनि आए जति सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाएर महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योतिको दर्शन दिनुभयो। बोलो श्री श्याम सदाशिव भगवानको जय। हे पार्वती, तिमीले मेरो किन आराधना गरे कि? पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर, हे प्रभु, मेरो इच्छा पूर्ण गराऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदी मैले तिमीलाई मेरी भन्न मिलेन, फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनन् उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन् अनि महादेव अन्तर्धान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी सबैलाई धाइरहेको छु र उनैकै ध्यान भक्ति पनि मेरो हृदयले सदैव गरिरहेछ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीको यति भनेको सुनि उनको अनुहारका दिन वशिष्ठ प्रवृत्त ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणीको सम्झे चुप लागेर त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउँला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु भनेर विष्णु भगवानले भन्नुभयो। विष्णु भगवानको यस्तो आज्ञा पाएपछि पार्वती बिन्ती गर्दछन्, हे ईश्वर, हे परमब्रह्म परमात्मा, मलाई केही वरदान इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने प्रदान दिइबक्सियोस्।
पार्वतीको यस्तो प्रार्थना छोटी अष्टोत्तर सय अक्षता अष्टोत्तर सय बेली पुष्प अष्टोत्तर सय कुलका सुपारी अष्टोत्तर सय फान र जात जातका फलफुल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसीमा तामाको थालीमा ओंकारदेखि गङ्गाजलले स्नान गराउन र श्रीखण्ड चन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचारले वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ र जप ध्यान गरिसकी अर्घ दिनु अनि हे पार्वती स्वस्तानी परमेश्वरी भनेकी कस्ति छन् भने अष्टासुच दलेष्वेव मातृका स्थिततास्तथा खड्गम् त्रिशूलम् ज्वरधम् च अर्धे च वरमुत्तुपलम् चतुर्भुजाम् त्रिनेत्राम् च सर्वालङ्कार भूषिताम् सुवर्णवत् विकासाभा स्वस्तानिम् जगदीश्वरम् हे पार्वती यसको अर्थ अष्टदल पद्ममा अष्टमातृका त्यसमाथि खड्ग त्रिशूल र वर्णिलोत्पल हातमा धारण गरेकी चार बाहु र तीन नेत्र भएकी अनेक प्रकारका अलङ्कार पहिरेकी अनेक आयु दिएकी वीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती श्री स्वस्तानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमनै उनीसित इच्छा भएको वरदान माग्नु अनि प्रसाद झिकेर अष्टोत्तर सय आठ रोटी आठ अक्षता आठ आठ बेली पुष्प आठ पान आठ कुलका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु पति नभए छोरालाई दिनु छोरो नभए मिछोरालाई दिनु मिछोरा पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको हो त्यो मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु सय रोटी आफूले फलार गर्नु रातमा जागराम बसेर स्वस्तानीकै महिमा गाउनु भजन कीर्तन गर्नु सुन्नु सुनाउनु यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ यसमा शङ्का छैन हे पार्वती स्वस्तानी परमेश्वरको प्रसाद दिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनेछन् तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवान वरदान दिनुभयो र अगस्त्य मुनि नारायण विष्णुले यति आज्ञा पाएपछि पार्वतीको मनमा सन्तोष र आनन्द मान्दै श्रद्धासहित विष्णुको पनि पूजा र प्रणाम गरिन् तिनले पूजा गरिसकेपछि विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर ध्यान भई वैकुण्ठ धाममा जानुभयो हो जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार संवादे श्री स्वस्तानी परमेश्वरी गुणकथायां श्री विष्णु स्वस्तानी प्रकोप उपदेश वर्णन नाम बारहों अध्याय काले वर्षतु पर्जन्य पृथ्वी एस्ति शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र तत्र चुतोद्वार कथा प्रसङ्ग कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् बोलो श्री स्वस्तानी परमेश्वरी भगवती को तारक सुर को वध करने दुख सबई को हवरने तारक सुर को वध करने दुख सबई को हवरने जय हो जय हो जय हो शंकर नंदन जय हो जय हो जय हो जय हो शंकर नंदन जय हो गंगा गौरी मातृका
शंकर नंदन जय होस गंगा गौरी मातृका शंकर नंदन जय होस। सब्जी त्यहाँबाट कपडा चाहिँ कहाँबाट किन्नी होला? ए आपे के सोचिरा, यो सबै सामान एउटै स्टोरमा पाइन्छ त। ए आमा हो, कुन स्टोर बरो? जेपी इन्टरनेसनल ग्रोसरी स्टोर। सपिङ पनि हान्दिसके, एउटै ग्रोसरीमा सबै सामान पाइँदो रहेछ। अनि सपिङ नहानेर भयो त बरु? मैले तँलाई भनेको थिएँ नि, अब सपिङ गर्ने मेरो पालो। यहाँ खाद्यान्न, लत्ता कपडा, सुनचाँदीका गरगनाहरू पाउनुका साथै हरेक किसिमका नेपाली सामानहरू सुपथ मूल्यमा पाइन्छ। जेपी इन्टरनेसनल ग्रोसरी स्टोर, एड्रेस 2301 44th ST, SE Grand Rapids, MI 49508।